नमस्ते, सुरक्षा टिप्स युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 2077 माघ 21 गते गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, शेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। प्रश्न नम्बर 1, भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? डिसेम्बर 9। त्यसैगरी प्रश्न नम्बर 2, नेपाल प्रज्ञा प्रतिष्ठानले सन् 2077 नेपाल प्रज्ञा अलङ्कार पुरस्कार कसैलाई प्रदान गर्यो? चिनिया प्रोफेसर वाङ हङबेई। त्यसैगरी प्रश्न नम्बर 3, विक्रम सम्वत 2077 माघ 17 गतेमा चौथो संस्करणको PM कप क्रिकेटको उपाधि कसले जित्यो? त्रिभुवन आर्मी क्लब। उपविजेता नेपाल APF क्लब। प्रश्न नम्बर 4, ट्रान्सपरेन्सी इन्टरनेसनलद्वारा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020मा सुशासनको सूचीमा नेपाल कतिऔं स्थानमा रहेको छ? 117औं। भने भुटान 68 अङ्कका साथ 24औं, मालदिभ्स 43 अङ्कका साथ 75औं, भारत 40 अङ्कका साथ 86औं, श्रीलङ्का 38 अङ्कका साथ 94औं, नेपाल 33 अङ्कका साथ 117औं, पाकिस्तान 31 अङ्कका साथ 124औं, बङ्गलादेश 26 अङ्कका साथ 146औं, अफगानिस्तान 19 अङ्कका साथ 165औं स्थानमा रहेको छ। यस वर्ष नेपालले 33 अङ्क प्राप्त गरेको र अघिल्लो वर्ष नेपाल 34 अङ्कका साथ 113औं स्थानमा थियो। ट्रान्सपरेन्सीका अनुसार यस वर्षको सूचकाङ्कमा समावेश 180 मध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100 अङ्कमा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका दक्षिणी सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको सूचीमा सूचीकृत भएका। सुशासनमा दक्षिण एसियाली राष्ट्रहरूको स्थिति छिमेकी मुलुक चीन 42 अङ्कका साथ 78औं स्थानमा रहेको। अघिल्लो वर्ष भारत र चीन दुवै 80औं स्थानमा रहेका थिए। त्यसैगरी प्रश्न नम्बर 5, आसियानको 37औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2020 नोभेम्बर 11 देखि 15 हनोई, भियतनाम। यस संस्थाको 36औं सम्मेलन पनि हनोईमा सम्पन्न भएको। 3839 सम्मेलन ब्रुनाईको बन्दर सेरी बेगवानमा हुने भएको। प्रश्न नम्बर 6, विश्वका उदयमान अर्थतन्त्र भएका राष्ट्रहरूको समूह ब्रिक्सको 12औं सम्मेलन कहिले सम्पन्न भएको? सन् 2020 नोभेम्बर 17, रुस। सम्मेलनको नारा थाई संसार, सुरक्षा, चासो, आदान प्रदान र अनुसन्धानात्मक वृद्धि रहेको। ब्रिक्सको प्रथम सम्मेलन सन् 2009 जुन 16मा रुसमा सम्पन्न भएको थियो। यस संस्थाको 13औं सम्मेलन सन् 2021 भारतमा तय गर्ने भएको छ। ब्रिक्सको स्थापना अनुसार सन् 2006मा 6 जुनमा भएको। ब्रिक्समा 5वटा राष्ट्र रहेका छन्: ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका। त्यसैगरी प्रश्न नम्बर 7, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका औपचारिक रूपमा कहिले बाहिरिएको हो? सन् 2020 नोभेम्बर 4। प्रश्न नम्बर 8, विश्वकै सबभन्दा अग्लो किशोर बनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल को हुन्? रेन केयु, चीन। उनले आफ्नो 14औं जन्मदिन गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउँदै मनाए। उनको उचाइ 60 फिट 3.2 इन्च छ। प्रश्न नम्बर 9, सन् 2020मा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी इन्टरनेट प्रयोगकर्ता भएको राष्ट्र कुन हो? चीन। प्रश्न नम्बर 10, भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्सा कहिले निर्माण गरेका थिए? कसले निर्माण गरेका थिए? मोहम्मद अल इद्रिस। प्रश्न नम्बर 11, नेपालमा कृषक परिचय पत्र प्रदान गर्ने कार्यको सुरुवात कुन जिल्लाबाट गरिएको हो? बागलुङ। प्रश्न नम्बर 12, उत्तर एटलान्टिक सन्धि
सङ्गठन नेटोको स्थापना कहिले भएको हो? सन् 1949 अप्रिल 4। प्रश्न नम्बर 13 नेपालमा सबैभन्दा धेरै वडा भएको स्थानीय तह कुन हो? पोखरा महानगरपालिका 33 वडा भने काठमाडौँ महानगरपालिकामा 32 वडा रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 14 मन्त्री परिषदको 2077 माघ 19 को बैठकले बीमा समितिको अध्यक्षमा कसैलाई नियुक्त गर्ने निर्णय गर्यो? सूर्य प्रसाद सिधाल, पूर्व गृह सचिव। प्रश्न नम्बर 15 मञ्जुश्रीको 33 फिट अग्लो प्रस्तर मूर्ति कहाँ निर्माण गरिएको छ? चोभार, काठमाडौँ। अन्तर्राष्ट्रिय विकास साझेदारीले नेपालमा सहायता प्रदान गर्ने सम्बन्धमा कति बुँदे आधारभूत मार्गदर्शन जारी गरेका छन्? 15 बुँदे। प्रश्न नम्बर 17 नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार संहिता के भनिन्छ? राज्य शक्ति। प्रश्न नम्बर 18 साझा पृथ्वी नामक कृतिका लेखक को हुन्? मदन कृष्ण श्रेष्ठ। उनको दोस्रो कृति महको म। त्यसैगरी प्रश्न नम्बर 19 चीन सरकारले उत्तरी ध्रुवको आसपास एउटा समुद्रिक मार्ग पोलार सिल्क रोड निर्माणको घोषणा कहिले गरेको हो? सन् 2018 जनवरी 26। सार्कद्वारा कुन अवधि अन्तर्राष्ट्रिय सम्पर्क दशकका रूपमा मनाइएको छ? सन् 2010 देखि 20। प्रश्न नम्बर 21 क्युबाका पूर्व राष्ट्रपति फिडेल क्यास्ट्रोको जीवनमा आधारित भएर लेखिएको पुस्तक कुन हो? गुरिल्ला अफ टाइम। प्रश्न नम्बर 22 नेपाली भाषामा निर्मित पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो भने नेपालमा बनेको पहिलो चलचित्र कुन हो? आमा। प्रश्न नम्बर 23 साहित्य लोकहितमा सृजित कलापूर्ण विषय र स्रष्टाको स्वच्छ हृदयबाट प्रस्फुटित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन्? घटराज भट्टराई। प्रश्न नम्बर 24 नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? विक्रम सम्वत 2077 साउन। त्यसैगरी प्रश्न नम्बर 25 नेपालको प्रदेश सभा कति सदनात्मक हुने व्यवस्था छ? 1। प्रश्न नम्बर 26 सेम डे टुरिस्ट भन्नाले के बुझिन्छ? एक रात बाद बास नबस्ने अर्थात् जुन दिन आयो त्यही दिन फर्कने पर्यटक। प्रश्न नम्बर 27 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 1 देखि कक्षा 8 सम्मको विद्यालय शिक्षा। प्रश्न नम्बर 28 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार माध्यमिक शिक्षा भन्नाले के बुझिन्छ? कक्षा 9 देखि कक्षा 12 सम्म वा सो सरहको शिक्षा। त्यसैगरी प्रश्न नम्बर 29 नेपालको पहिलो पूर्वाधार विकास बैंकको रूपमा स्थापित नेपाल इन्फ्रास्ट्रक्चर बैंकको वित्तीय कारोबारको शुभारम्भ कहिले भएको हो? विक्रम सम्वत 2075 फागुन 22। बैंकले विक्रम सम्वत 2075 माघ 28 मा वित्तीय कारोबारको इजाजत प्राप्त गरेको। प्रश्न नम्बर 30 अरब राष्ट्रहरूबीच आर्थिक, राजनीतिक तथा सामाजिक सम्बन्ध विकास गर्ने उद्देश्यसहित अरब लीगको स्थापना कहिले भएको हो? सन् 1945 मार्च 22। यसको प्रधान कार्यालय इजिप्टको कायरोमा रहेको। यसका प्रस्तुतकर्ता टङ्क केसी रहेका छन् साथीहरू, उहाँलाई धन्यवाद। आजको भिडियोमा यति नै साथीहरू। यस्तै नयाँ भिडियोको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ भिडियो अपलोड गर्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। धन्यवाद।